हेलो एभ्रिवान अनि स्वागत गर्दछु तपाईहरुलाई फेरि पनि आजको नयाँ भिडियोमा र आजको नयाँ भिडियोमा म तपाईहरुलाई धागोले बनाएका भित्तामा सजाउने बनाएर देखाउन गइरहेको छु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम भित्तामा सजाउने बनाउनको लागि मैले दुई कलरको धागो लिएको छु, रातो र सेतो। अनि धागा काट्नका लागि मैले कैंची लिएको छु अनि मैले गद्दा लिएको छु र बाँस यो सिनसानो पारेर मैले बाँस बनाएको छु र टाल्नका लागि यो ग्लु गन मैले लिएको छु अनि यो सामानहरुबाट आजको सजाउने बनाउन गइरहेको छु। पहिला सुरु गद्दाको म यस प्रकारले रिङ बनाउने छु अनि यसको साइज म 10.5 इन्चको राख्ने छु र यो भित्रबाट 9 इन्चको म राख्ने छु अनि यसमा धागोले वरिपरि घुमाएर म यसलाई यो गद्दालाई पुरा कभर गर्ने छु। यो बनाइसकेपछि यो बाँस लिएर यो सेतो धागोले यो बाँसलाई पनि वरिपरि घुमाएर म कभर गर्नेछु। यस प्रकारले यहाँसम्म गर्नेछु म। यस प्रकारले म अरु पनि बनाउने छु। यो बनाइसकेपछि जुन मैले यो रिङ बनाएको थिएँ यो रिङको पिछेबाट यसलाई टाल्ने छु अनि अघिपट्टबाट म धागोको फूल बनाएर यो अघिपट्टबाट टाल्ने छु। यो सबै टालिसकेपछि यस प्रकारको देखिन्छ अनि यो छेउछेउमा फूल लगाउनु अघि म यहाँनिर झुन्डाउनको लागि झुम्का बनाउने छु। यो झुम्का बनाइसकेपछि यहाँ लगाइसकेपछि फूलहरू बनाएर यो माथिबाट साइडमा लगाउने छु। झुम्का बनाउनका लागि मैले यो रातो धागो लिएर यो एउटा काठमा यस प्रकारले 50 चोटी म घुमाउने छु। यो 50 चोटी घुमाइसकेपछि यो सेतो धागोले यो बीच भागबाट यसरी बान्ने छु। टुप्पोमा सेतो धागोले बाँधिसकेपछि यो साइडबाट कैंचीले काट्ने छु यो भागमा। यस प्रकारले म अरु पनि बनाउने छु, जम्मा 9 वटा बनाउने छु यो र यो बनाइसकेपछि म यो खालको फूल पनि बनाउने छु। यो खालको पनि 9 वटा बनाउने छु अनि यो कसरी बनाउँछ म बनाएर देखाउने छु। सेतो फूल बनाउनको लागि मैले सेतो धागो र एउटा पेन लिएको छु अनि यो पेनको कोबलमा यस प्रकारले म यो धागोलाई लगाउने छु अनि यो छोटो भाग यस प्रकारले गर्ने छु अनि यो धागोलाई फेरि पनि यो भागमा बान्ने छु। यस प्रकारले बाँधिसकेपछि यो धागोलाई पेनको वरिपरि घुमाउने छु म। 50 चोटी म वरिपरि घुमाउने छु। यो पेनबाट निकालिसकेपछि जुन मैले छोटो धागो राखेको थिएँ तेर्सो पाराले यो दुईटालाई यस प्रकारले बान्ने छु।
यो बाँधिसकेपछि जुन यो पेनको वरिपरि घुमाएको धागोलाई पनि एकसाथ गरेर म बान्ने छु। यस प्रकारले यो सेतो फूल बनिसकेको छ। सेतो फूल बनाइसकेपछि म यो झुम्काहरू बनाएकोलाई रिङमा जोड्ने छु। रिङमा जोड्नको लागि मैले यो सियो धागो लिएर यो झुम्कालाई यो बीच भागबाट यस प्रकारले चिराएर सकेपछि यो सेतो फूललाई पनि म यो भागमा राख्ने छु। यस प्रकारले यो झुन्डाउने झुम्का बनाइसकेपछि म यो रिङमा लगाउने छु। यस प्रकारले यो सबै झुम्का लगाइसकेपछि म यहाँनिर फूल बनाउने छु अनि यो फूलहरू लगाउनु अघि यहाँनिर म झुन्डाउने पनि बनाइहाल्छु। यस प्रकारले यो झुन्डाउने बनाइसकेपछि अब म फूल बनाउने छु। फूल बनाउनको लागि मैले रुलर लिएको छु अनि यो रातो धागोको फूल बनाउने छु। अनि यो छोटो धागो म यस प्रकारले राख्ने छु अनि एउटा धागोले यस प्रकारले म बान्ने छु। यसरी बाँधिसकेपछि जुन लामो धागोलाई म वरिपरि 50 चोटि घुमाउने छु यो फिटको वरिपरि। यो 50 चोटि भइसकेपछि यो धागोलाई काटेर यो फिटबाट बिस्तारै निकाल्ने छु। जुन मैले छोटो धागो लगाएको थिएँ यो धागोलाई पहिला सुरुमा बान्ने छु। यो छोटो धागो बाँधिसकेपछि जुन लामो धागो मैले फिटको वरिपरि घुमाएको थिएँ त्यो पनि एकसाथमा बान्ने छु। यस प्रकारले म अरू फूल पनि बनाउने छु। फूल बनाइसकेपछि यो फूलहरूलाई यो रिङमा म टाल्ने छु। यो बिर्स रातो फूलमाथि म लगाउने छु। यो रेड कलरको फूलमा मैले व्हाइट बिर्स लगाइसकेपछि यो पिङ्क कलरको बिर्स म यो व्हाइट कलरको फूलमा लगाउने छु। यस प्रकारले यो बिर्सहरू लगाइसकेपछि आजको यो भिडियो कम्प्लिट हुनेछ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।